नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले पल पल अनलाइन टिभी हेरिराख्नु भएको छ भने सर्वप्रथम सब्सक्राइब गरिदिनुहोला, नजिकैको बेल आइकन थिचेर पल पल अनलाइन टिभीमा हुने विभिन्न गतिविधिहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। यो आग्रह र अनुरोध तपाईँहरूमाझ निरन्तर गरिरहेका छौँ। हामीले विशेष गरी समाचारहरू, अन्तर्वार्ताहरू, विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ, जुन विश्वभरि आम दर्शकबिनहरूले हेर्न सक्नुहुनेछ। यो आग्रह र अनुरोध गरिरहँदा चैत्र 20 गते आज जुन कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 नेपाली कङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्य, कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका उम्मेदवार एवं महासमिति सदस्य पूर्व मन्त्री मोहन सिंह राठौरले प्रतापपुर 9 आफ्नो त्यहाँ रहेका जुन ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई केही सहयोग पुगोस् भन्ने उद्देश्यले 10,105 रुपियाँ हस्तान्तरण गर्नुभएको छ भने त्यहाँ लम्कीचुवा 9 रहेको क्वारेन्टाइनको समेत अवलोकन गर्नुभएको छ। यो म तपाईँहरूमा उहाँले जुन हार्दिक अपिल एउटा बनाउनु भएको छ यो वाचन गर्न गइरहेको छु। विश्वव्यापी महामारी विरुद्ध लडाइँमा एकजुट बनाऊ, सामाजिक उत्तरदायित्व पुरा गरौँ, सक्दो सहयोग गरौँ, सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक अपिल। अहिले सम्पूर्ण विश्व समुदायले अभूतपूर्व ऐतिहासिक महासङ्कट बेरिरहेको बेला हाम्रो समाज र देश पनि नराम्रोसँग प्रभावित भइरहेको छ। सरकारले जनताको हितमा काम गर्न प्रयास गरि नै रहेको छ तर यो पर्याप्त हुन सक्दैन। हामी आम नागरिकले आफ्नो तर्फबाट सामर्थ्य अनुसारको सहयोग गरी सम्पूर्ण राजनीतिक दलका नेता, कार्यकर्ता, समाजसेवी, बुद्धिजीवी, व्यवसायी, उद्योगपतिहरूमा हार्दिक अनुरोध एवं अपिल गर्न चाहन्छौँ। सहयोग कति गर्न सकियो वा सक्छौँ अलग कुरा हो, तर विपदको घडीमा हामी सबै एकजुट भएर लागौँ, लाग्न सकौँ भन्ने सन्देश नै प्रमुख कुरा हो। एउटा भनाइ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हाम्रो सानो सहयोगले हाम्रै समाजमा रहेका विपन्न वर्ग, ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई थोरै भए पनि सहयोग पुग्नेछ भन्ने अपेक्षासहित आफ्नो नजिक रहेको स्थानीय निकाय लम्कीचुवा नगरपालिका वडा नम्बर 9 गक्ष अनुसार जुन 10,105 रुपियाँ हस्तान्तरण गरेको छु। यसै प्रकार सबै सहयोगी मनहरूले संस्थागत वा व्यक्तिगत नगद या जिन्सी सक्दो सहयोग गरौँ भन्ने अपिल गर्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रेरणादायी दुई पङ्क्ति स्मरण गर्न चाहन्छु। जुन खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। जुन मोहन सिंह राठौर कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभा उम्मेदवार, नेपाली कङ्ग्रेस महासमिति सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यले एउटा सकारात्मक सन्देश मार्फत यो विपदको घडीमा एकजुट हुन भनेर आह्वान गर्नुभएको छ। यसैलाई आधार मानेर सबैजनाले यो विपत्तिको समयमा सबै एक ठाउँमा हुन समेत नेपाली कङ्ग्रेसका महासमिति सदस्य, आमन्त्रित केन्द्रीय सदस्य, पूर्व मन्त्री मोहन सिंह राठौरले आग्रह अनुरोध गर्नुभएको छ भने उहाँको साथमा वडा नम्बर 9 वडाध्यक्षको समेत सहभागिता रहेको थियो र विभिन्न स्थानीय समाजसेवीहरूको समेत त्यहाँ सहभागिता रहेको बताइएको छ।